हामी आज सिएच चेन्ज अफ क्यारेक्टर अनि त्यस्तै गरी चाहिँ बिओएस ब्रेकअप स्ट्रक्चर चाहिँ के हो भनेर चाहिँ बुझ्ने चाहिँ छौँ है यो भिडियोमा। मैले चित्र कोरेको चाहिँ छु। अब सिम्पल कुरा नै भयो। अब डाउन ट्रेन्ड वा अप ट्रेन्ड दुवैमा चाहिँ हुन्छ यो कुराहरू है त। मार्केट घटिराखेको चाहिँ थियो यो टाइम फ्रेमबाट है, घटिराखेको चाहिँ थियो। तपाईँहरूले चाहिँ देख्नुहुन्छ यो अलिकति रेडमा दिउँ है, घटिराखेको चाहिँ थियो। मार्केटले यो लोअर हाई भयो, एउटा लोअर हाई भयो, एउटा लोअर हाई भयो है त। मार्केटले रिसेन्टको लोअर हाईलाई चाहिँ ब्रेकअप दियो भने यो सिएच भयो। के भयो? सिएच भयो है। अनि त्यस्तै गरी मार्केटले क्यारेक्टर चेन्ज गरिसक्यो, त्यसपछि मार्केट बढ्यो अनि घट्यो है। त्यसपछि बढ्ने बेला बढ्यो है, फेरि पहिलाको रिसेन्ट हाईलाई मार्केटले ब्रेकअप गर्यो। यो भनेको के हो त? बिओएस भयो है। यो भनेको बिओएस भयो है त। के भयो त? मार्केटले चेन्ज अफ क्यारेक्टर भनेको के भयो त? मार्केट डाउन ट्रेन्डमा चाहिँ थियो, मार्केटले अप ट्रेन्ड पक्रियो। ट्रेन्ड चेन्ज गर्नु भनेको चेन्ज अफ क्यारेक्टर भयो। मार्केट कन्टिन्यू अप ट्रेन्डमा छ, मार्केटले चाहिँ ब्रेकअप स्ट्रक्चर गरिराखेको चाहिँ छ भनेको मतलब डाओ थ्योरी अनुसार चाहिँ मार्केट चाहिँ हायर हाईको चाहिँ पोजिसनमा चाहिँ छ भन्ने सिनारी भयो है। यो डाउन ट्रेन्डमा पनि सेम हो है। फेरि घट्दो सिनारीमा पनि चेन्ज अफ क्यारेक्टर गर्छ अनि त्यस्तै गरी चाहिँ ब्रेकअप चाहिँ स्ट्रक्चर चाहिँ गर्छ है त। त्यो अब सिम्पल नेप्सेमा हेर्ने हो भने चाहिँ के छ त? नेप्से हेरौँ है त। अहिलेको सिनारीमा नेप्से के छ त? हाम्रो नेप्सेमा रिसेन्ट के थियो? हामी डेली टाइम फ्रेमको सिनारीमा चाहिँ छौँ। मार्केटले के गरेको चाहिँ थियो? मार्केट एउटा हायर लो, अर्को हायर लो है, अनि त्यस्तै गरी एउटा हायर लो बनाएको चाहिँ थियो। मार्केटले यो बेलासम्म चेन्ज अफ क्यारेक्टर चाहिँ थिएन। जब मार्केट झऱ्यो त्यस्तै गरी मार्केट 2540बाट माथितिर चाहिँ जाने तर्खरमा भयो अनि यो लेभलमा चाहिँ चेन्ज अफ क्यारेक्टर चाहिँ लियो है। यो चेन्ज अफ क्यारेक्टर हो। अब ब्रेकअप स्ट्रक्चर बन्नलाई चाहिँ मार्केट यहाँबाट भोलि अब 2530बाट नै 2630बाट नै बढेपछि चाहिँ यो एरिया 2600 लगभग हामी 90सम्म चाहिँ पुगेका चाहिँ थियो। यो एरिया भनेको चाहिँ बिओएस हुन्छ है त। बिओएस हुन्छ है। यो चेन्ज अफ क्यारेक्टर भयो, यो चाहिँ ब्रेकअप स्ट्रक्चर भयो है। बुझ्नुभयो होला। कमेन्टमा कमेन्ट गर्नु होला है त। हस् त, धन्यवाद।